फिलिङ धेरै धेरै नै अब खुसी गर्व लागिरहेछ हैन अब अहिलेसम्म नेपालको चाहिँ ए डिभिजन क्लबले चाहिँ अहिलेसम्म इन्टरनेसनल कप कुनै पनि जितेको छैन यो हाम्रो चाहिँ पहिलो पल्ट हो त्यो कारणले गर्दा धेरै धेरै नै खुसी लागिरहेछ र गर्व पनि लागिरहेछ अहिले हाम्रो जति पनि खेलाडी छ सबै एकदमै मेहनत गरिरहेको छ त्यो कारणले हामीले चाहिँ यो फल पाएको जस्तो लाग्छ धेरै धेरै नै साथ छ अब उता भुटानमा पनि हामीलाई एकदमै सपोर्ट गर्यो भुटानी थिम्पू दर्शकहरूले एकदमै स्वागत गर्यो जित्दाखेरि पनि सबै 5,000-7,000 दर्शक थियो त्यहाँ हामीले जितेर हाम्रो झन्डा र नेपाली झन्डा चाहिँ लिएर सर्कल गर्दाखेरि चाहिँ सबै उठेर चाहिँ ताली बजाएर चाहिँ एकदमै राम्रो स्वागत गर्यो त्यसको लागि म थिम्पूवासी सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु अलिकति मलाई प्राउड फिलिङ भएर चाहिँ अब नेपालले बाहिर देशमा जुन इन्टरनेसनल प्लेटफर्ममा म्याचहरू जितेको थिएन टुर्नामेन्टहरू जितेको थिएन अब एमसीले फर्स्टचोटि जितेर एकदम एमसीबाट एमसीको खेलाडी हुनुलाई एकदम गर्व लागेको छ काठमाडौँमा त छँदैछ है एमसीको फ्यानहरू नेपालमा तर भुटानमा पनि हाम्रो खेलको सही खेलको शैली होइन हामीले खेलेको अनुसार त्यहाँको फ्यानहरू पनि धेरैले अब नेपालको यो एमएफसी चाहिँ बेस्ट क्लब भनेर हामी जित्छौँ भनेर तिनीहरूले भनिरहेको थियो भुटानमा चाहिँ हाम्रो चाहिँ अब किङ कप जितेर आएको खुसियालीमा चाहिँ हामी अब यो विजय ऱ्याली मनाउँदैछौँ एकदम खुसी लागिरहेछ आज एकदम खुसी लागेको छ आज हाम्रो यो अब यो एमएमसीले मात्र होइन कि अब राष्ट्रको नेतृत्व गरेको क्लब हो त्यही भएर एकदम खुसी लागेको छ आज अब नेपालले फर्स्ट क्लब भयो इन्टरनेसनल कप जितेर एकदम धेरै खुसी लाग्छ Let's go.